बेहदको परम ज्ञान आत्मा ज्ञानको तर्फ केही शब्द परम शान्ति उच्चको पनि उच्च परमधाम निवासी सर्वोच्च अधिकारी सर्वशक्तिमान भगवान बेहदको परम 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 महाशिवलाई हाम्रो प्रेमपूर्ण नमस्कार छ। उनको निराकारी आकारी र साकारी स्वरूपलाई नमस्कार छ। साकारी रूपमा अवतरित भएर गुप्त रूपमा धरती परिवर्तनको कार्य गरिरहनु भएको बेहदको साकारी परम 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 महाशिव शक्तिलाई उनै बेहदको परम माता पितालाई हाम्रो याद प्रेम अनि नमस्कार छ। माँ र बापुजीमा हार्दिक वन्दना छ। यो पुस्तकको मूल उद्देश्य सर्वसाधारण नेपालीमा ज्ञान पुर्याउनु हो। आशा छ यो पुस्तकद्वारा हजुरहरूको आत्मज्ञान जागृत हुनेछ र जीवनको मूल उद्देश्य प्राप्त गर्न सफल हुनुहुनेछ। जीवको मूल उद्देश्य शिव बन्नु हो। त्यसको लागि परम ज्ञान हुनु आवश्यक छ। आशा छ यो पुस्तकको मद्दतले आत्माहरूलाई शिव स्वरूप धारण गर्न सहज हुनेछ। अब आउने समयमा हाम्रो पृथ्वी मात्रै होइन, यो सम्पूर्ण ब्रह्माण्ड आकाशगङ्गा युनिभर्स लगायत पुरै मल्टिभर्स परिवर्तन हुनेवाला छ र आत्मा आफ्नो कर्म तथा पुरुषार्थ अनुसार मुक्ति तथा जीवन मुक्ति प्राप्त गर्नेछन्। त्यसैले उच्चको पनि उच्च परमधाममा जानु छ र यो 5 तत्त्वबाट परम तत्त्व धारण गर्नु छ भने हामीले अहिलेदेखि नै पुरुषार्थ गर्नु जरुरी छ। हजुरहरूको प्रत्येक क्षण अनमोल छ। त्यसैले त्यसलाई आत्मकल्याणमा लगाउनुहोस्। यी जुन हाम्रो चर्म चक्षुले देखिन्छन् यी सब नाशवान छन्। यो अटल सत्य हो कि हामीले एक दिन यो शरीर पनि त्याग गर्नुपर्छ। त्यसैले समयको महत्त्व बुझ्नुहोस् अनि आत्मकल्याणमा लगाउनुहोस्। हामीले घर गृहस्थमै बसेर कर्मयोगी जीवन बिताउनु छ। खाँदा बस्दा काम गर्दा यानि हरेक काम गर्दा गर्दै उनै परमात्माको हरदम याद गर्नु छ, किनकि समय कम छ र पुरुषार्थ ज्यादा छ। उनै परमात्माको हरदम याद गर्नाले नै आत्माको विकर्म बिस्तारै बिस्तारै विनाश हुनेछ र आत्मा अन्तमा उनै परमात्मालाई प्राप्त गर्नेछ। किनकि हामी जसलाई याद गर्छौं उसैलाई प्राप्त गर्छौं। अन्तमति सो गति। अन्तमा हामी यस पुस्तक लेखन तथा प्रकाशनमा सहयोग गर्नुहुने सम्पूर्ण बन्धुहरूलाई धन्यवाद दिन चाहन्छौं। बेहदको पनि बेहदको परम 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 महाशान्ति छ। आभार। सीता ग्यावाली तथा अरुणा ग्यावाली। बापुजी दशरथ भाइ पटेल। बेहदको पनि बेहदको परम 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 महाशान्ति छ। बेहदको परम ज्ञानको परिचय। गीतामा लेखिएको छ, जब जब धर्मको ग्लानि हुन्छ तब तब परमात्मा यस सृष्टिमा साधारण रूपमा आएर अधर्मको अन्त गर्नुहुन्छ। के आज धर्मलाई लिएर अत्याचार भइरहेको छैन?
के आज मनुष्य जनावर समान भएका छैनन्? आज संसार किन यति धेरै गिर्दै गइरहेको छ? यो भन्दा बढी कलियुग के हुन सक्छ? जो हामी यी आँखाले देख्छौं, के त्यो मात्र सत्य हो? हामी यो 5 तत्वको मृत्यु लोकमा कसरी अनि कहिले आयौं, यसको रहस्य कसले बताउन सक्छ? यसको रहस्य कुनै पनि धर्मपिता, धर्मगुरु अथवा महात्मा पनि बताउन सक्दैनन्। यसैले श्रीमद् भागवत गीतामा भगवान श्री कृष्णले भन्नुभएको छ, म नै सन्त, महात्मा अनि गुरुहरूको उद्धार गर्छु। परमात्मा नै हामीलाई मृत्यु लोकबाट अमर लोक जानको लागि दिव्य ज्ञान दिन सक्नुहुन्छ। हामी कसरी यी 5 तत्वबाट निस्केर परम तत्वको दुनियाँमा जान सक्छौं? यो दिव्य ज्ञान परमात्माबाट नै प्राप्त हुन सक्छ। जसरी आत्माको गर्भमा पहिलो बच्चाको बीजारोपण हुन्छ अनि फेरि आकार बन्दछ अनि बिस्तारै बिस्तारै 5 तत्वको पुतला बन्छ, त्यस्तै गरी हामी निराकारबाट आकार अनि आकारबाट साकार रूपमा आएका हौं। जब यो धरती, वायु, आकाश केही पनि थिएन, त्यसबेला के थियो? यी चन्द्रमा, तारा, नक्षत्र कहाँबाट आए? हामी पहिला कहाँ थियौं? हामी पृथ्वी लोकमा कसरी आयौं? हामी जुन स्थूल आँखाले देख्छौं, त्यो सत्य हो भने असत्य के हो? हाम्रो देवी देवताहरू कहाँ गए? के हाम्रो देवी देवता पनि मनुष्य बनिसके? आज धरतीमा जति पनि धर्म छ, त्यो केही हजार वर्ष अगाडि मात्र आएका हुन्, जबकि हाम्रो ब्रह्माण्ड खरबौं वर्ष पुरानो छ। यो सबै धर्मपिताको पूर्वज को हुन्? जब यी धर्महरू थिएनन्, तब के थियो? के परमात्मा धर्ममा बाँधिएका छन्? के हामी घरमा बसेर नै परमात्मा प्राप्त गर्न सक्छौं? पृथ्वी हाम्रो ब्रह्माण्डको अगाडि सियोको टुप्पो बराबर छ। हाम्रो शास्त्रमा पनि लेखिएको छ, प्रतिपल अनन्त अनन्त ब्रह्माण्ड बन्दछन् अनि नष्ट हुन्छन्। उसो भए अनन्त कोटि ब्रह्माण्ड के हो? कसरी बन्यो? कसले बनायो? यसको मालिक को हो? कसले यसलाई सञ्चालन गर्छन्? कसरी सञ्चालन गर्छन्? अनि यसको विसर्जन कसरी गर्छन्? अविनाशी दुनियाँ कहाँ छ? आत्मा त्यहाँ कसरी जान सक्छ? बेहदको विश्व कति ठुलो छ? यसको आदि, मध्य अनि अन्त्यको रहस्य के हो? यी सबै प्रश्नहरूको उत्तर पाउनको लागि बेहदको ज्ञान सागर हामीलाई त्यस गहिराईमा लग्दछ, जहाँ पुगेर आत्माको सबै प्रश्नहरू सकिन्छ अनि आत्मा परम ज्ञान प्राप्त गरेर परम शान्तिको मार्गमा अग्रसर हुन्छ, किनकि आत्माको खोजीको अन्तिम प्राप्ति यही हो, परम शान्ति। हरेक अध्यायको बारेमा विषय सूची। 1. हद अनि बेहदको आत्मा। 2. शिव, महाशिव तथा परम शिवको अन्तर। 3. काल चक्र तथा ब्रह्माको समय। 4. बेहदको विश्व कति विशाल छ। 5. बेहदको पिता को हुन्। 6. बेहदको योग कोसँग। 7. बेहदको विश्वको महापरिवर्तनको महामन्त्र। 8. विनाश होइन, अब हुनेछ बेहदको महापरिवर्तन। 9. सो परिवर्तनबाट विश्व परिवर्तन। 10. कसरी बन्ने सहयोगी। 11. आत्मा स्वरूपमा परम प्रकाशको अनुभूति। 12. युट्युब च्यानलको महत्त्वपूर्ण जानकारी। 13. सम्पर्क कसरी गर्ने।
14 माँको दिव्य सन्देश। 15 परम महासंकल्प यानी एफर्मेशंस। अध्याय 1 हद अनि बेहदको आत्मा। हद मतलब 5 तत्व तथा बेहद मतलब हदको दुनियाँ भन्दा पर। परम तत्वको दुनियाँ जुन यी 5 तत्व भन्दा परको दुनियाँ हो, त्यसैलाई हामी बेहदको दुनियाँ भन्छौँ। आत्माको रहस्य त हामी सबै जान्छौँ अनि मान्छौँ, तर के हामी यसको मूल स्वरूपसँग परिचित छौँ? हदको आत्माको सिर्जना तत्वबाट भयो, जबकि बेहदको आत्माको सृजना परम प्रकाशद्वारा भएको हो। हदको आत्मा अनि जीवात्मा दुवै ज्ञानसँग अवगत छैनन्, तसर्थ दुवैमा कुनै भेद छैन। न त उनीहरू परम सत्यको खोजीमा निस्कन्छन्, उनीहरू यस माया रूपी संसारमा मग्न हुन्छन्, तर बेहदको आत्मा परम दिव्य ज्ञानको खोजीमा हर ठाउँमा जान्छन्। उनीहरू विश्व कल्याणमा आफूले कसरी सहयोग गरौँ भन्ने खोजिरहन्छन्। हदको आत्माको स्थूल शरीर, सूक्ष्म शरीर अनि कारण शरीर हुन्छ, परन्तु बेहदको आत्मामा बेहदको शक्ति हुन्छ, जुन अनेक आवरणहरूले दबेर बसेको छ। यी शक्तिहरूलाई जगाउनको निम्ति आत्माको शक्तिलाई जगाउन पर्दछ। बेहदको आत्मामा बेहदको परम प्रकाश छ, जुन अरबौं खरबौं सूर्यभन्दा पनि शक्तिशाली छ। यो शक्तिलाई जगाउने एक मात्र तरिका छ, त्यो हो आत्माको आवरण हटाएर आफ्नो मूल स्वरूप प्राप्त गर्नको लागि पुरुषार्थ गर्नु पर्दछ। हदको आत्माको आवरण 5 किसिमका छन्। 1 आकाश, 2 अग्नि, 3 वायु, 4 जल अनि 5 पृथ्वी। बेहदको आत्माको आवरण 8 किसिमका छन्। 1 परम प्रकाश, 2 परम महातत्व, 3 परम तत्व जसको भित्र परम आकाश, परम अग्नि र परम वायु पाइन्छ, 4 आकाश, 5 अग्नि, 6 वायु, 7 जल अनि 8 पृथ्वी। अब प्रश्न यो छ, आत्मामा शक्ति कसरी आउँछ? त्यसको लागि भगवानले भन्नुभएको छ, तिमी देह अनि देहको सबै सम्बन्धलाई भुलेर म परमात्माको याद गर। म तिम्रो सबै पाप नाश गरेर तिमीलाई उच्चको उच्च परमधाममा लग्नेछु। गीतामा पनि निरन्तर कर्मयोगीको कुरा गरिएको छ। त्यसैले आत्मालाई आत्मस्वरूपको अभ्यास गर्नु पर्नेछ। आत्मस्वरूपको अभ्यासद्वारा नै आत्मा अनेक आवरणहरूलाई पार गरेर परम प्रकाश योगबलद्वारा प्राप्त गर्न सकिन्छ। आत्मा स्वरूपको स्थितिमा स्थित रहेर बुद्धिद्वारा हामी त्यस बेहदको पनि बेहद अविनाशी परमधाम गएर बेहदको परमात्मासँग शक्ति लिएर आफ्नो बेहदको शक्ति जागृत गर्न सक्दछौँ। बेहदको शक्तिको मुहानबाट शक्ति प्राप्तिको निम्ति हामीले बाहिरी आवरण त्याग्नु या पार गर्नु पर्छ। हाम्रो
भौतिक वायुमण्डल नकारात्मक ऊर्जाले भरिपूर्ण छ। तसर्थ आत्मा परम प्रकाश प्राप्त गर्नु पूर्व सुरुमा आकाश तत्त्वले ग्रहण गर्छ। आकाश तत्त्वले ग्रहण गरे पश्चात परम अग्नि, तत्पश्चात परम वायुमा परिवर्तन गरिदिन्छ। परम प्रकाशलाई भौतिक वायुमण्डलको नकारात्मक ऊर्जाले वायुमण्डलमै विसर्जित गरिदिने भएको हुँदा परम प्रकाश प्राप्ति हेतु यी आवरणहरू हटाउन नितान्त आवश्यक छ, जसको निम्ति आत्माले परम ज्ञान धारण गर्नु पर्नेछ। जसरी एउटा दीप प्रज्वलनको निम्ति एउटा आगोको झिल्को यथेष्ट छ, त्यस्तै आत्माको दीप प्रज्वलन लाग्दै आत्मामाथिको आवरण हट्दै जानेछ अनि आत्माले आफ्नो मूल स्वरूप प्राप्त गर्नेछ। अध्याय 2 शिव, महाशिव तथा परम शिवको अन्तर। शिवलाई के स्वयम्भू भन्न सक्छौँ? के शिवको पनि मृत्यु हुन्छ? के शिव परमात्मा हो? शिवको आत्मा परम प्रकाशले बनेको छ। शिव हाम्रो ब्रह्माण्डको मालिक अर्थात् रचयिता हुन्। शिव निराकारी रूपमा रचना गर्दछन्। शिव निराकारीबाट आकारी बन्दछन् शिव शक्तिको रूपमा। शिव शक्तिको साकार रूप शङ्कर पार्वती हुन्। शिवलाई स्वयम्भू भनिन्न, कारण उनको पनि रचयिता छन् जो महाशिव हुन्। महाशिव महाब्रह्माण्डका मालिक हुन्। ब्रह्माण्ड अनन्त कोटि छन्, साथै हर ब्रह्माण्डका मालिक शिव हुन्, अर्थात् शिव पनि अनन्त अनन्त छन्। महाशिवको पनि रचयिता छन्। महाशिवको रचयिता परम महाशिव हुन्। परम महाशिव परम महाब्रह्माण्डको मालिक हुन्। जब ब्रह्माण्ड आरम्भ हुन्छ तब शिवको समय पनि आरम्भ हुन्छ। जस्तो महाशिवले एकबाट अनेक बनौँ भनेर सङ्कल्प गरे र परम प्रकाशको टुक्रा भएर अनन्त अनन्त शिव बने। प्रारम्भमा निराकारी शिवबाट आकारी शिव बने। आकारी शिव शक्तिबाट विष्णुको रचना भयो। विष्णुको नाभिबाट ब्रह्माको रचना भयो। ब्रह्माले सङ्कल्पद्वारा फरिस्ताहरूको रचना गरे। प्रारम्भमा फरिस्ताहरूको संसार थियो, तत्पश्चात देवता र देवता पश्चात मनुष्यहरूको रचना गरे। रचना हुँदै गयो र साथै यो ब्रह्माण्ड किर्दै गयो। प्रलय कल्प प्रलय हुँदै गयो। ब्रह्माण्ड सृजना र विसर्जन पनि हुँदै गयो। शिवले आफ्नो सङ्कल्पद्वारा आफूभित्रबाट शक्ति निकाले। शिव शक्ति आकारी स्वरूपमा शिवपुरीमा रहन्छन्। शिव शक्तिको साकारी स्वरूप शङ्कर पार्वती हिमालयमा रहन्छन्। एक सूर्य अर्थात् एक ब्रह्माण्डको रचयिता शिव हुन्। यस्ता अनन्त कोटि ब्रह्माण्ड छन्, अर्थात् पक्कै पनि शिव पनि अनन्त कोटि नै छन् अथवा हुनु पर्यो। यदि अनन्त कोटि शिव छन् भने उनको रचयिता को हुन् त? शिवको रचयिता हुन् महाशिव, यस महाब्रह्माण्डको रचयिता हुन्। अब हामी यस्ता अरबौँ खरबौँ महाब्रह्माण्ड छ भन्ने कुरा पनि जान्दछौँ भने पश्चात पक्कै पनि अरबौँ खरबौँ महाशिव पनि हुनु पर्यो। महाशिवको रचयिता को हुन्?
महाशिवको रचयिता परम शिव हुन्। परम महाशिव परम महाब्रह्माण्डका रचयिता हुन् र आजको दिनसम्म विज्ञानको अनुसार करिबन 10 पछि 500 शून्य जति परम महाब्रह्माण्ड छन् भनेपछि पक्कै परम महाशिव पनि छन्। बेहदको विश्व अनन्त छ, साथै रचयिता पनि अलग अलग अनन्त नै छन्। शिव महाशिव र परम महाशिवलाई बुझ्नको लागि हामी समयलाई बुझ्ने कोसिस गरौँ। एक सूर्य अर्थात् एक ब्रह्माण्डको रचयिता शिव हुन्। शिव यस समय यस ब्रह्माण्डको साथ जोडिएका छन्। भन्नुको तात्पर्य ब्रह्माण्डको समय आरम्भ हुने बित्तिकै शिवको पनि समय सुरु हुन्छ। जस्तै शास्त्रहरूमा पनि भनिएको छ, हाम्रो ब्रह्माण्डको आयु ब्रह्माको 100 वर्षको हुन्छ। यो शिवको आयु भयो। ब्रह्माको 100 वर्ष पश्चात शिवको शक्ति क्षीण हुन्छ। तब शिव सूर्यमा प्रवेश गरेर कालाग्नि वर्षाउँछन् र पुरै ब्रह्माण्डलाई आफूभित्र समाहित गर्दछन्। यसरी शिव ब्ल्याक होल बन्दछ। आज हाम्रो ब्रह्माण्डमा यस्ता थुप्रै ब्ल्याक होल घुमिरहेका छन्। ब्ल्याक होल भित्र पनि शिव नै घुमिरहेका छन्। ब्ल्याक होल भित्र पनि गुरुत्वाकर्षण हुन्छ। गुरुत्वाकर्षण छ मतलब चैतन्य शक्ति छ। अर्थात् जब शिव आफूभित्र कालाग्नि पैदा गर्छन् अनि सूर्यमा प्रवेश गर्नेछन्, तब उनी आफ्नो ब्रह्माण्डलाई सखा पार्छन् र त्यही ब्ल्याक होल बन्छ। शास्त्रहरूमा उल्लेख गरिएको छ, प्रतिपल अनन्त अनन्त ब्रह्माण्ड बन्छन् र विसर्जन हुन्छन्। त्यसो हो भने कसको प्रतिपल? महाशिवको प्रतिपल। अर्थात् महाशिवको प्रतिपल अनन्त अनन्त ब्रह्माण्ड बन्छ अनि विसर्जन हुन्छन्। यदि हाम्रो घडीलाई हेर्ने हो भने शिवको समय सेकेन्डको सुई, महाशिव मिनेटको सुई, यस्तै गरी परम महाशिव घण्टाको सुई मानौँ भने तपाईहरू अनुमान लगाउन सक्नुहुनेछ बेहदको विश्व रचयिताको समयको सुईको गति कस्तो होला। ब्रह्माको 100 वर्ष महाशिवको एक पल हुन्छ। जब शिवको शक्ति क्षीण हुन्छ, तब शिवले आफ्नो ब्रह्माण्डको विसर्जन गरिदिन्छन्। शिव जीव बन्दछ, परमात्माबाट आत्मा बन्दछ। शिव निराकारी रूपमा परमधाममा बसी आफ्नो अवतारद्वारा काम गराउँदछन्। निराकारी शिव शिव शक्तिद्वारा काम गराउँदछ। शिव शक्तिले शङ्कर पार्वतीद्वारा काम गराउँदछ। शिव जीव बन्दछ, परमात्माबाट आत्मा बन्दछ। शिव निराकारी रूपमा परमधाममा बसी आफ्नो अवतारद्वारा काम गराउँदछन्। निराकारी शिव शिव शक्तिद्वारा काम गराउँदछ अनि शिव शक्तिले शङ्कर पार्वतीद्वारा काम गराउँदछ। जब जब धरतीमा आसुरी शक्ति बढ्दै जान्छ, तब प्रलय गरेर विनाश गर्छन्। 4 युग पुरा भएपछि अर्ध प्रलय हुन्छ। जब धर्मको पतन हुन्छ, पाप अत्याचार बढ्दै जानेछ, तब शिवले शङ्करद्वारा ताण्डव गराई विनाश गराउँदछन्। महाशिव पनि महाकाल बनेर महाप्रलय गर्छन्। तत्पश्चात आफ्नो रोम रोममा अनन्त कोटि ब्रह्माण्ड समाहित गर्दछन्। यस प्रकार ब्रह्माण्डको सर्जन तथा विसर्जन निरन्तर भइरहन्छ।
वर्तमान कालमा हाम्रो ब्रह्माण्डको उमेर ब्रह्माको पहिलो 50 वर्षको भएको छ। अहिले ब्रह्माको पहिलो परार्थ सकिएको छ। जब जब शिवमा शक्ति क्षीण हुँदै जान्छ तब विसर्जन हुन्छ। त्यस पश्चात शिव महाशिवबाट शक्ति प्राप्त गरेर फेरि सृजना गर्दछन्। जब शिवले सृष्टि गर्दछन् उनी पनि मन वचन कर्मको बन्धनले बाँधिन्छन्। अर्थात् शिव महाशिव तथा परम शिव जब सङ्कल्पद्वारा सृष्टि गर्छन् तब उनीहरूलाई पनि कर्मको बन्धन लाग्दछ। निराकार शिव पनि कर्म बन्धनमा पर्दछन्। जब उनी रचना गर्छन् उनको परम प्रकाश कम हुन जान्छ। निराकारी शिवको काम पुरा ब्रह्माण्डको काम नियन्त्रण गर्नु हो। उनी पुरै ब्रह्माण्डको रेखदेख गर्दछन्। नियम अनुसार जसले सिर्जना गर्दछ विसर्जन पनि उसैले गर्दछ। यहाँ विसर्जनको अर्थ मुक्ति हो। ज्ञान भन्दछ जब शिव यो ब्रह्माण्डको विसर्जन गर्दछन् तब मुक्ति अथवा मोक्ष प्राप्त हुन्छ। ज्ञान परम प्रकाश हो अनि यही तपाईलाई सत्यको ज्ञान दिन्छ। वर्तमान परिस्थितिमा मानिसले धर्मकाण्ड गरेर मोक्ष हुन्छ भन्छन्, तर त्यस्तो हुँदैन। शिव नै परमात्मा हुन्। परमात्माले फरिस्ता बनाए अनि देवता। फरिस्ता परम तत्त्वका थिए, देवता 3 तत्त्वको थिए। तत्पश्चात मनुष्य जीवात्मा बने। जनावरलाई पनि जीव नै भन्छौँ। जो परमात्मालाई जान्दैनन् त्यो जीव हो। मनुष्यले शिवको ध्यान गर्नुपर्छ। शङ्करले पनि शिवकै ध्यान गर्छन्, कारण शङ्कर साकार रूप हो। तर वर्तमान परिस्थितिमा शिवको शक्ति क्षीण हुँदै गएको छ। त्यसकारण हामीले सर्वशक्तिमान अधिकारीलाई सम्झनु पर्दछ अथवा ध्यान गर्नु पर्दछ। श्रीमद् भगवत गीतामा भनिएको छ, हे पार्थ, यदि तिमी परम पद प्राप्त गर्न चाहन्छौ भने परम तत्त्वलाई सूर्यको भाँति आफूभित्र प्रकाशित गर अनि मृत्युभन्दा माथि जानेछौ अनि परम पदको प्राप्त गर्नेछौ। कृष्ण सर्वशक्तिमानको अवतार हुनुहुन्थ्यो। श्री कृष्ण भगवानले भन्नुभएको थियो, तिमी मेरो ध्यान गर, सारा धर्म छोडेर मेरो शरणमा आऊ, मलाई जान, म तिमीलाई उच्चको पनि उच्च परम धाममा लानेछु। गीतामा भगवानले यो पनि भन्नुभएको छ, म जप तप ध्यान योगद्वारा प्राप्त हुन्न, म ज्ञानद्वारा मात्र प्राप्त हुन्छु। अध्याय 3 कालचक्र तथा ब्रह्माको समय। कलियुगको आयु 4,32,000 वर्ष। द्वापर युगको आयु 8,64,000 वर्ष। त्रेता युगको आयु 12,96,000 वर्ष। सत्य युगको आयु 17,28,000 वर्ष। एक चतुर्युगको समय 43,20,000 वर्ष। धरतीमा जब 4 युग बित्छ, अर्थात् धरतीमा जब 43,20,000 वर्ष बित्छ, यहाँ अर्धप्रलय हुन्छ, अर्थात् केही आत्मा बाँकी रहन्छन्। यसै गरी जब 71 पल्ट चतुर्युग बित्छ त्यसलाई मन्वन्तर भनिन्छ। यसै गरी जब 14 मन्वन्तर बित्छ
त्यसबेला एक कल्प प्रलय हुन्छ। एक कल्पमा 3 लोक, भूलोक, भूवर्लोक, स्वर्गलोक समाप्त हुन्छ। स्वर्गलोकमा रहने जो देवी देवताको आयु छ, त्यो आयु ब्रह्माको 1 दिन बराबर हुन्छ। 14 मनवन्तर बराबर 1000 चतुर्युग बराबर ब्रह्माको 1 दिन बराबर 4 अरब 32 करोड वर्ष। 1 चतुर्युग बराबर 1 अर्ध प्रलय। 1000 चतुर्युग बराबर 1 कल्प प्रलय। 36,000 कल्प बराबर 1 महाकल्प प्रलय। ब्रह्माको समय। ब्रह्माको 1 दिन बराबर 4 अरब 32 करोड वर्ष बराबर 1000 चतुर्युग। ब्रह्माको दिन रात बराबर 8 अरब 64 करोड वर्ष। ब्रह्माको 1 महीना बराबर 2 खरब 51 अरब 20 करोड वर्ष। ब्रह्माको 1 वर्ष बराबर 31 खरब 10 अरब 40 करोड वर्ष। ब्रह्माको 50 वर्ष यानी 1 परार्थ बराबर 15 नील 55 खरब 20 अरब वर्ष। ब्रह्माको 100 वर्ष या 2 परार्थ बराबर 30 नील 10 खरब 40 करोड वर्ष। ब्रह्माण्डको आयु बराबर ब्रह्माको 100 वर्ष। ब्रह्माको 100 वर्ष पुरा भएपछि शिवको शक्ति क्षीण हुनेछ। उनी अनि सूर्यमा प्रवेश गरेर कालअग्नि वर्षा गर्नेछन् अनि पुरा ब्रह्माण्डको 14 लोकलाई आफ्नो रोममा गाप्दछन्। अर्थात् पुरा ब्रह्माण्ड शिव समाहित हुन्छ अनि यसरी ब्ल्याक होल बन्दछ। शिवसँग अर्को पटक सृष्टि गर्ने शक्ति नहुनाले उनी रचना गर्दैनन्, यही ब्रह्माण्डमा नै घुमेर बस्दछन्। ब्रह्माण्डमा अनेकौं ब्ल्याक होल छ भन्ने अवधारणालाई विज्ञानले पनि प्रमाणित गरेको छ। तत्पश्चात महाशिवले अर्को शिवलाई अर्को ब्रह्माण्ड सृष्टिको लागि पठाउँछन्। त्यसैले त भनिएको छ, प्रत्येक पल अनन्त अनन्त ब्रह्माण्ड सृष्टि हुन्छ अनि सँगै नाश पनि हुन्छन्। तर कसको प्रतिपल? निश्चय नै महाशिवको प्रतिपलमा अनन्त कोटि ब्रह्माण्ड बन्छ अनि बिग्रन्छ। यस प्रकारले उत्पत्ति, प्रलय, महाप्रलयको चक्र निरन्तर चलिरहन्छ। यसैलाई महाकल्प चक्र भनिन्छ। वर्तमान समय हिन्दू काल गणना। ब्रह्माको पहिलो परार्थ पूर्ण भएर दोस्रो परार्थ चलिरहेको छ। दोस्रो परार्थको पनि पहिलो दिन चलिरहेको छ। पहिलो दिनको 6औं मनवन्तर बितिसकेको छ र 7औं मनवन्तर चलिरहेको छ। यो 7औं मनवन्तरमा पनि 27औं चतुर्युग बितेर अहिले 28औं चतुर्युग चलिरहेको छ अनि
यो कलियुगको पनि 5118 वर्ष पुरा भइसकेको छ। शास्त्रको अनुसार कलियुग अहिले बाल्यावस्थामा छ। यसको आयु पुरा हुनलाई करिब 4,26,882 वर्ष बाँकी छ। यदि यो कल्प र ब्रह्माण्ड पुरा हुनलाई खरबौं वर्ष बाँकी छ भने अहिले कस्तो समय चलिरहेको छ त? हिन्दू काल गणना अनुसार कल्की अवतारको लाखौं वर्ष बाँकी छ भने प्रश्न यो हुनेछ, के ईश्वर पनि समयको समयमा बन्द्यमान छन्? केही नगरिकन कालचक्र पर्खेर बस्नेछन्? के उनी कालचक्र पुरा हुनु पूर्व नै यो गिर्दै गएको सृष्टि परिवर्तन गर्न सक्दैनन्? यस्तै केही प्रश्नहरूको उत्तर केवल अनि केवल परमपिताले नै दिन सक्छन्। अध्याय 4। बेहदको विश्व कति विशाल छ? दुनिया कति ठुलो छ? यो प्रश्न धेरै छोटो छ, तर के जवाफ त्यति नै छोटो छ? आज हामी सबै धर्म, जाति, मजहब अनि अनेकौं बन्धनमा फँसेका छौं। यो सब माया जाल, मोह अनि सम्बन्धबाट मुक्ति कसरी मिल्न सक्छ? के कुनै यस्तो दुनिया पनि छ जहाँ यो सारा बन्धन समाप्त भएर आत्मा मूल स्वरूपमा स्थित हुन सक्छ? के यो सम्भव छ? बेहदको विश्व कति ठुलो छ? शास्त्रहरूको अनुसार अनन्त कोटि ब्रह्माण्ड छन्। एक ब्रह्माण्ड अर्थात् एउटा सूर्यको गुरुत्वाकर्षण जहाँसम्म जान्छ त्यहाँसम्म एक ब्रह्माण्ड छ। विज्ञानको अनुसार 150 अरब प्रकाश वर्षसम्म ब्रह्माण्ड देखिन्छ। 150 अरब प्रकाश वर्षमा कति खरब ब्रह्माण्ड छ? अनि एक ब्रह्माण्डमा कति ग्यालेक्सीहरू छन्? अनि प्रत्येक तारापुञ्ज यानि ग्यालेक्सीमा अरबौं सूर्यमण्डल छन्। जस्तो हाम्रो आकाशगङ्गा यानि मिल्की वे ग्यालेक्सीमा करिबन 800 अरब सूर्यमण्डल छन्। हाम्रो नजिक त्यो तारापुञ्ज एन्ड्रोमेडामा करिबन 1000 अरब सूर्यमण्डल छन्। अरबौं सूर्यमण्डल मिलेर एउटा आकाशगङ्गा बन्छ अनि यसको बीचमा एउटा महासूर्य छ। त्यस महासूर्यको शक्तिले नै 800 अरब सूर्यमण्डल यसको वरिपरि घुमिरहेको छ। जस्तो हाम्रो सूर्यको गुरुत्वाकर्षणले ग्रहहरू सूर्यको वरिपरि घुम्छन्, जसको गुरुत्वाकर्षणले अरबौं सूर्यमण्डल चलिरहेका छन्। यसैबाट अनुमान गर्न सकिन्छ महासूर्यको शक्ति कति छ भनेर। एउटा तारापुञ्जको गुरुत्वाकर्षण करिबन 1,00,000 प्रकाश वर्षसम्म जान्छ। हाम्रो तारापुञ्ज आकाशगङ्गामा 800 अरब सूर्यमण्डल छन्। अरबौं तारापुञ्ज मिलेर एउटा ब्रह्माण्ड बन्दछ। यस्ता खरबौं ब्रह्माण्ड छन्। 150 अरब प्रकाश वर्षभित्र भएका ब्रह्माण्डलाई भिजिबल युनिभर्स अथवा दृश्य ब्रह्माण्ड भनिन्छ। तर त्यो भन्दा पर के छ विज्ञानले पनि
भन्न सकिरहेको छैन। आज विज्ञान पनि मल्टिभर्सको कुरा गर्दछ। मल्टिभर्सको अगाडि हाम्रो धरती सियोको टुप्पो जति पनि छैन। हाम्रो जुन सूर्य छ त्योभन्दा खरबौँ गुणा ठुलो सूर्य छन्। 150 अरब प्रकाश वर्षको दृश्य ब्रह्माण्ड यानि भिजिबल युनिभर्स पनि शून्य कलामा छ। 150 अरब प्रकाश वर्षसम्मको ब्रह्माण्डहरू शून्य कलाका छन्। यो भन्दा माथि एक कला थाहा पाउनको निम्ति हामीले कला अनि कालचक्र बुझ्न आवश्यक छ। विज्ञान पनि समय, समयको अवधि र गतिको बीच के सम्बन्ध छ त्यो खोजी गरिरहेका छन्। आत्मामा जति शक्ति छ त्यति नै धेरै सङ्कल्प शक्ति हुन्छ अनि सङ्कल्प शक्तिद्वारा आत्मा जे चाहियो त्यही नै गर्न सक्छ। तर आज आत्मामा शक्ति शून्य बराबर छ। आत्मामा सम्झिने बुझ्ने शक्ति पनि क्षीण हुँदै गएको छ। त्यसैले 5 तत्त्वमा नै बुद्धि अड्केर बसेको छ। परम ज्ञानलाई नै जानेर नै आत्मा सारा रहस्य बुझ्न सक्छ। आत्मालाई परमात्माले रचे अनि परमात्मालाई परमपिताले रचे। पुरै बेहदको विश्वमा परमपिता एक छन्, परमात्मा अनेक छन्। सर्वशक्तिमान अधिकारी यानि अलमाइटी अथोरिटीले परमपिताको रचना गर्नुभयो अनि परमपिताले परमात्माहरूको रचना गरे अनि परमात्माले देवात्मा अर्थात् देवताका रचना गरे। देवताले मनुष्यको रचना गरे। मनुष्यहरूले पनि गिर्दै गिर्दै 84 लाख योनिमा आए। बेहदको विश्व जान्नको लागि म को हुँ भन्ने कुरा जान्नुपर्नेछ। म एक आत्मा हुँ। शरीर त आत्माको लागि कर्म गर्ने साधन हो। 5 तत्त्वको शरीर त केही पनि होइन। धरतीबाट 200 किलोमिटर माथि जहाँसम्म धरतीको गुरुत्वाकर्षण छ त्योभन्दा माथि आकाश तत्त्व छ। हाम्रो स्थूल शरीर जुन 5 तत्त्वले बनेको छ त्यसभित्र वायुमयी शरीर छ अनि वायुमयी शरीरभित्र पनि आकाश तत्त्वको शरीर छ। आकाश तत्त्व शरीरभित्र महातत्त्वको शरीर हुन्छ अनि त्यस महातत्त्वको शरीरभित्र पनि अंश मात्रमा परम तत्त्वको शरीर हुन्छ। यही परम तत्त्वमा नै आत्मा नियन्त्रण गर्ने शक्ति हुन्छ, जसलाई जगाएर हामी सूक्ष्म कारण अनि महाकारण शरीरलाई शक्ति प्रदान गर्न सक्दछौँ। साथै दिव्य दृष्टिद्वारा हामी दिव्य लोक, अनन्त कोटि ब्रह्माण्ड, अरबौं खरबौं सूर्य तथा पुरै बेहदको विश्व देख्न सक्छौँ। बेहदको विश्व किन बन्यो, कसरी बन्यो, निराकारी दुनियाँ कसरी बन्यो, निराकारीबाट आकारी, फेरि आकारीबाट साकारी कसरी बन्यो, बेहदको रचयिता को हुँ, लौकिक अलौकिक र पारलौकिक दुनियाँ कस्तो छ, सिर्फ हाम्रो ब्रह्माण्डको मात्र कुरा होइन। यस्तो अनन्त कोटि ब्रह्माण्ड छन् जुन मिलेर तारापुञ्ज यानि ग्यालेक्सी बन्दछ अनि यस्तो अरबौं तारापुञ्ज मिलेर ब्रह्माण्ड बन्दछ। यस्ता ब्रह्माण्ड यानि युनिभर्स 10 पछि 500 शून्य जति छन्, जति समुद्र किनाराको बालुवाको कण छन् त्यति नै ब्रह्माण्ड छन्। बेहदको विश्व बुझ्नको लागि
बेहदको बुद्धि चाहिन्छ, जसको निम्ति आत्मा सत्व प्रदान हुनु अत्यावश्यक छ। आज वायुमण्डल नकारात्मक हुनाको कारणले आत्मा तमो प्रधान बनेको छ, जसको फलस्वरूप नचाहँदै पनि श्वास प्रश्वासद्वारा नकारात्मक वायु लिइरहेको छ, जसको कारणले हाम्रो वायुमयी शरीर नकारात्मक भएको छ। यसले हाम्रो विचारहरू पनि प्रभावित भएको छ। आत्माको शक्ति जागृत गर्नको निम्ति हामीले हाम्रो मनलाई परिवर्तन गर्नुपर्दछ, जसको कारणले वायुमण्डल पनि बिस्तारै परिवर्तन हुन्छ। अध्याय 5 बेहदको पिता को हुन्? अलमाइटी अथोरिटी को हुन्? अल्टिमेट पारब्रह्म परमेश्वर को हुन्? जसलाई मोहम्मदले नूर भने, जसलाई येशूले लाइट भने, आखिर उनी को हुन्? जसले यत्रो ठुलो दुनिया बनाए, जसले अरबौं खरबौं ब्रह्माण्ड बनाए, कति शक्ति छ उनमा जो यो विश्वलाई चलाउँछन्। कैयौं अरबौं खरबौं सौर्यमण्डल यानि तारालाई कसले चलाउँछन्? कसमा यति शक्ति छ अनि कसरी चलाउँछ यत्रो ठुलो विश्वलाई? कोही न कोही त अवश्य चाहिन्छ यसलाई चलाउन। यदि हामी मानिसको कुरा गर्दछौँ भने पनि आत्मा बिना शरीर चल्न सक्दैन भने पश्चात यी अरबौं खरबौं ब्रह्माण्डहरू कसरी चलिरहेका छन् त अवश्य सोचनीय छ। हाम्रो धरती यो बेहदको विश्वमा सियोको टुप्पो जत्रो पनि छैन, अनि हाम्रो ब्रह्माण्ड आकाशगङ्गामा रायोको दाना जस्तो छ। यी अरबौं खरबौं तारापुञ्जहरू बेहदको विश्व अगाडि शून्य बराबर छन् भनेपछि कति अपार शक्ति होला त्यो परम सत्तासँग के हामी अनुमान लगाउन सक्दछौँ? हाम्रो शास्त्रहरूमा भनिएको छ, अरबौं शक्ति पनि उस पारब्रह्म परमेश्वरको अगाडि एक अंश मात्रको शक्ति हो। उस अंश मात्रको शक्तिबाट बेहदको विश्वको सिर्जना गर्छन्, चलाउँछन् अनि विसर्जन पनि गर्दछन्। अब जान्नलाई कोसिस गरौँ, बेहदको पिता को हुन्? पिता अनि बेहदको दुईटा शब्दलाई अलग अलग गरेर बुझौँ। पिता त स्थूल शरीरमा पनि हुन्छ, 5 तत्त्वको मनुष्यको पिता पनि हुन्छ, 3 तत्त्ववाला देवताहरूको पिता पनि हुन्छ। यस ब्रह्माण्डको पनि पिता छन्, परमात्मा शिव। आकाशगङ्गाको पनि पिता छन्, महाशिव। पिता अर्थात् रचयिता। तर यहाँ हामी कुरा गर्दछौँ बेहदको अर्थ बुझ्नु पर्यो। बेहदको अर्थ हो जसको कुनै अन्त छैन, जसको हामी कल्पना गर्न पनि सक्दैनौँ। हाम्रो सोचभन्दा पनि पर त्यसलाई बेहद भन्दछौँ। बेहदको पिता बेहदको विश्वको रचयिता हुन्। बेहदको पितालाई जानिसक्यौँ भने पक्कै पनि त्यस अनन्त तारापुञ्जहरूको मालिक पनि उनी बेहदकै पिता हुन्। बेहदको पिता नै बेहदको आदि मध्य अनि अन्तको ज्ञान दिन सक्छन्।
गीतामा पनि भनिएको छ, म जो हुँ जस्तो हुँ मलाई जान्न कोही सक्दैनन्। यस्तो किन भनियो? हामी उनलाई कुन प्रकारले जान्न सक्छौँ? बेहदको पितालाई हामी ज्ञानद्वारा नै चिन्न सक्दछौँ। अब प्रश्न उठ्छ, कस्तो ज्ञानद्वारा? यो पुरै बेहदको विश्वको रहस्य यानि संसारको नाटक किन बन्यो, कसरी बन्यो, कसले बनायो, कसरी चल्छ, कसले चलाउँछ, कहिलेसम्म चल्छ? यी सबै प्रश्नहरूको हल जसले दिन सक्छन् उही नै बेहदको पिता हुन्। मनुष्यको लागि यस बेहदको विश्वलाई जान्नु असम्भव प्रतीत हुन्छ। उसको रचयितालाई कसले जान्न सक्छ? त्यसैले परमात्माले भन्नुभएको छ कि जब म आउँछु तब आफ्नो परिचय स्वयं दिन्छु, बाँकी कोही पनि मलाई जान्न सक्दैनन्। अध्याय 6 बेहदको योग कोसँग? शिव योग त हामी सबैले सुनेकै छौँ। पहिला शिव योग बुझौँ। शिव अनि योग दुवैलाई अलग अलग गरेर बुझौँ। शिव हाम्रो यस ब्रह्माण्डको रचयिता हुन्। शिवको 3 रूप छन्, निराकारी, आकारी अनि साकारी। निराकारी रूप परमात्मा शिव परमधाममा निवास गर्छन्। आकारी शिव शिवपुरीमा निवास गर्छन् अनि साकारी शिव यानि शङ्कर कैलाशमा बस्छन्। योग अर्थात् कनेक्सन अथवा भनौँ जोडिनु वा याद गर्नु। आत्मा जसलाई याद गर्छन् आत्मा उसैसँग जोडिएको हुन्छ अनि यसैलाई योग भनिन्छ। शिवलाई याद गर्दा गर्दा आत्मा शिवसँग जोडिएको हुन्छ अनि यसैलाई शिव योग भनिन्छ। शिवलाई 2 किसिमले याद गर्न सकिन्छ। एक निराकारी शिवलाई याद गर्न सकिन्छ, अर्को साकारी शिवलाई वा शङ्करलाई पनि याद गर्न सकिन्छ। ज्योतिर्लिङ्गको पनि याद गर्छन् जो निराकारी शिवको प्रतीक हुन्। आत्मा जब निराकार परमात्मालाई याद गर्छन् तब उसमा शक्ति सञ्चालन हुन्छ। बिस्तारै बिस्तारै तपस्या ध्यान गर्दै जाँदा निराकार परमात्माको धाम परमधाम पुग्न सफल हुन्छन्। यस्तै आकारी शिवको ध्यान याद गर्दा गर्दा आकारी दुनियाँ अर्थात् शिवपुरीमा जान सक्छन्। जसको याद गरिन्छ उसैसँग योग हुन्छ अनि शक्ति सञ्चालन त्यसै अनुरूप हुन्छ। शिव योगबाट पनि माथि महाशिव योग छ। महाशिव योग महाब्रह्माण्ड, आकाशगङ्गा या तारापुञ्जका रचयिता हुन्। महाशिवको सङ्कल्पद्वारा शक्तिको खरबौँ टुक्रा भए अनि खरबौँ शिवको रचना भयो। हामी यस अर्थमा भन्न सक्छौँ कि महाशिव शिवभन्दा खरबौँ गुणा शक्तिशाली छन्। आत्मा महाब्रह्माण्डको ज्ञान लिएर महाशिवसँगको योगद्वारा उनीबाट शक्ति लिएर महाशिवको परमधाम या महापरमधाममा जान सक्छन्। यसैलाई महाशिव योग भनिन्छ। यस्तै गरी परम महाशिव जो परम महाब्रह्माण्डको रचयिता हुन् उनीसँगको योगले शक्ति प्राप्त गरेर परम महाधाम जान सकिन्छ। अब
कुरा गरौँ, बेहदको योग के हो? जसको याद गर्छौँ उनीसँग जोडिन्छ अनि उनीको शक्ति हामीलाई आउँछ। तर प्रश्न उठ्न सक्छ, कोसँग जोडिने? यदि आत्मालाई बेहदको शक्ति चाहिन्छ भने उसलाई बेहदको विश्वको रचयितासँग जोडिनु पर्छ, जो उच्चको पनि उच्च आधिकारिक परम शक्ति प्रदाता हुन्, जो बेहदको कलाको परम धाममा रहन्छन्, जो अनन्त मल्टिभर्सका पनि रचयिता हुन्। उनको याद गर्नु, उनीसँग जोडिनु नै बेहदको योग हो। बेहदको पितासँग जोडिनको निम्ति आत्मालाई सबैभन्दा पहिला आत्मस्वरूपमा स्थित गराउनु पर्दछ। तत्पश्चात आत्माले सजिलै शक्ति लिन सक्नेछ। त्यसैले आत्माले देह अनि देहको सर्वसम्बन्ध भुलेर आफ्नो शरीरको पनि स्मृति नहोस्, यस्तो स्थितिमा स्वयंलाई स्थित गरेर सर्वशक्तिमान अधिकारीको ध्यान गरेमा उनको शक्ति आत्मामा आउनेछ। बेहदको पितासँग बेहदको कलाको परम प्रकाश छ, जस्तो एउटा सूर्यको रोशनी परम प्रकाशमा स्थित छ। यस्तो जब आत्माले अनुभूति गर्दछ अनि बेहदको पिताको ध्यान या याद गर्दछ, तब आत्मामा बेहदको परम प्रकाशको शक्ति आउँछ। यसरी शक्ति प्राप्त हुँदा हुँदा आत्मा शान्त स्वरूप हुनेछ र अन्तमा आत्मा अवश्य परम पितालाई प्राप्त गर्नेछ। अध्याय 7 बेहदको विश्वको महापरिवर्तनको महामन्त्र। परम शान्ति। तर कसको परम शान्ति? कसको खोज हो परम शान्ति? 5 तत्वको पुतला यानि मनुष्य त मायावी दुनियाँमा फसेको छ। सबै थोक प्राप्त गरेर पनि किन ऊ तृप्त हुँदैन? आखिर उसको खोज के हो? आत्मा किन शान्ति खोज्छ? आत्मा सुख अवश्य चाहन्छ, तर एक दिन यस्तो पनि आउनेछ जुन दिन आत्मा परम सुखबाट पनि थाक्नेछ अनि आत्मा परम शान्तिको खोजीमा निस्कन्छ। किनकि आत्माको मूल स्वरूप नै परम शान्ति हो। आत्माको जब सिर्जना भयो तब उसको वास्तविक स्वभाव नै परम शान्तिको थियो। तर आज आत्मा यति तमो प्रदान भइसकेको छ, आत्माले आफ्नो मूल स्वरूप भुलिसकेको अवस्था छ। जन्मौँ जन्मदेखि भोगेको दुःखको कारणले आत्मा नकारात्मक सोचाइको भएको छ। त्यसैले आज आत्मालाई उसको मूल स्वरूप याद दिलाउनु अति आवश्यक रहेको छ। कति मानिसहरू ओम शान्ति भन्छन्। ओम शान्ति शाब्दिक अर्थ आ उ म अर्थात् ब्रह्मा विष्णु शङ्कर, मतलब तपाईँ उनीहरूबाट शक्ति लिइरहनु भएको छ। हर ब्रह्माण्डको मालिक ब्रह्मा विष्णु र शङ्कर हुन्। उनमा त त्यति शक्ति छैन। हामीले परम शान्ति भन्नु पर्दछ, किनभने आत्माको असली धर्म संस्कार परम शान्तिको हो। यदि तपाईँ बारम्बार परम शान्ति भन्नुहुन्छ भने तब तपाईँको आत्मामा परम शान्तिको तरङ्गले स्पर्श गर्नेछ अनि तपाईँको आत्माले
परम शान्तिको अनुभव गर्नेछ। परम शान्ति शब्द उच्चारणले मात्र पनि मनमा परम शान्तिको भावना आउँछ। जब हामी परम शान्तिको उच्चारण गर्दछौँ तब हामी बेहदको अविनाशी ब्रह्माण्डबाट परम शक्ति अर्थात् परम प्रकाश अनि परम तत्त्वको शक्ति आफूभित्र उतार्दछौँ। आत्मालाई परम शान्ति स्वरूप बन्नु छ भन्ने स्मृति आउनेछ। बारम्बार परम शान्ति उच्चारणले मनमा जो भाव आउँछ त्यसले सकारात्मक तरङ्ग बन्दछ, जसले गर्दा हाम्रो कारण शरीरमा पहिलादेखि टिपोट यानि रेकर्ड भएर बसेको भाव परिवर्तन हुन थाल्दछ अनि त्यसले गर्दा हाम्रो आभा यानि ओरा पनि सकारात्मक हुन थाल्दछ। सकारात्मक आभा मण्डलको कारणले हाम्रो कारण शरीरले वायुमण्डलबाट सकारात्मक ऊर्जा ग्रहण गर्छ, परम शान्तिको तरङ्ग ग्रहण गर्छ। यो जुन तरङ्ग अथवा भाइब्रेसन छ त्यसको प्रभाव हाम्रो कारण शरीरमा पर्छ। कारण शरीरबाट सूक्ष्म शरीरमा प्रभाव पर्दछ। सूक्ष्म शरीरबाट नै हाम्रो आभा मण्डल बन्दछ। आत्मा जब परम शान्तिको सङ्कल्प गर्छ तब उसको आभा मण्डल परम शान्तिको तरङ्गले भरिन्छ। त्यसपश्चात आत्मा आफ्नो वरिपरिको वायुमण्डललाई पनि प्रभावित गर्छ, अर्थात् परम शान्तिको सङ्कल्पद्वारा जुन तरङ्ग बनेको छ त्यो वायुमण्डलमा पनि जान्छ र यसरी वायुमण्डल पनि परिवर्तन हुन्छ। सोच्नु पनि एक कर्म नै हो। जब आत्मा परम शान्ति सोच्दछ तब आत्माको कर्म पनि परम शान्तिकै अनुभव गर्दछ। आत्मस्वरूपमा स्थित भएर परम शान्तिको सङ्कल्प गर्नाले आत्माको कारण शरीरमा दबिएको परम शान्तिको संस्कार खुल्न थाल्छ अनि यसरी आत्मा एक दिन परम शान्ति अवश्य प्राप्त गर्नेछ। अन्तमा परम शान्ति अनुभव गर्दा गर्दा सच्चित आनन्द स्वरूपको स्थिति अनुभव गर्नेछ। आत्मा नै परम सत्य हो। चित्त या मन आत्मा परमानन्द स्वरूप तब महसुस गर्छ जब ऊ परम सत्य यानि आत्माको सत्यको अवस्थामा पुग्छ जुन परम शान्तिको स्वरूप हो। अर्थात् आत्मा परम शान्ति याद गर्दा गर्दा परम आनन्द प्राप्त गर्छ। फलस्वरूप एक दिन आत्मा परम शान्तिलाई नै प्राप्त गर्छ। बेहदको विश्व परिवर्तनको लागि महामन्त्र बेहदको पनि बेहदको परम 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 महाशान्ति छ, महाशान्ति छ, महाशान्ति छ। यो मन्त्र बारम्बार उच्चारण गर्नाले आत्मा परम शान्तिको अनुभव गर्छ अनि उसको वरिपरिको वायुमण्डल पनि परम शान्तिको तरङ्गले भरिन्छ। आत्मा स्वयं पनि परम शान्तिको अनुभव गर्न सक्छ, साथै अरूलाई पनि अनुभव गराउन सक्छ। अध्याय 8 विनाश होइन, अब हुनेछ बेहदको महापरिवर्तन। के यस संसारको हालत देखेर मनमा दुःख हुँदैन? दुनियाँ घोर अन्धकारतिर धकेलिरहेको छ। हेर हाम्रो संसारको के हाल भएको छ भगवान, कति बदलिसक्यो मानिस। अब दुनियाँको हालत
किन यस्तो भयो, यसको जिम्मेवार को हो? स्थूल जगत जो यी आँखाले देखिँदैनन्, जहाँ अनगिन्ती आत्मा रहन्छन्, उनीहरू सबै दुःखी भएर कराइरहेका छन्। सबै आत्मा परमात्मासँग मुक्तिको प्रार्थना गरिरहेका छन्। व्यक्त अनि अव्यक्त दुनियाँ दुवै अशान्त छ। उसो भए के साँच्चै नै विनाशको समय आइसक्यो त? आज संसार गिर्दै गइरहेको छ भने चारैतिर दुःख, पीडा, हिंसा, मतभेद, ईर्ष्या, पाप, अत्याचार जस्ता कुकर्म बढ्दै गएको छ। खाने अन्न, पिउने पानी, श्वास लिने हावा शुद्ध छैन। आजको वायुमण्डल धेरै नै दूषित भइसकेको छ। कतै संसार विनाशको किनारामा उभिएको त छैन भन्ने लाग्दैछ। प्रश्न उठेको छ, के विनाश मात्रै यो समस्याको हल हो? के संसारको विनाश आवश्यक छ? के परमपिता विनाश चाहन्छन्? के उनी यो संसार परिवर्तन गर्न सक्षम छैनन्? आजका कति संस्थाहरू भन्छन् स्वर्ण युग आउनेछ, तर कसैलाई परिवर्तनको विधि थाहा छैन। जब परिवर्तन हुनेछ तब स्थूल जगत मात्र होइन, सूक्ष्म जगत, कारण जगत सबैतिर परिवर्तन हुनेछ। तारापुञ्ज, ब्रह्माण्ड, मल्टिभर्स सबै परिवर्तन हुनेछन्। यदि हामी परिवर्तन चाहन्छौँ भने बेहदका पितासँग योग बनाउनु पर्नेछ। मन्त्र जपद्वारा परिवर्तन हुँदैन। यदि हामीलाई वायुमण्डल अथवा घरको परिवर्तन चाहिन्छ भने हामीले परम तत्व अथवा परम प्रकाश लिएर आउनु पर्नेछ। योग शक्तिद्वारा बेहदको परम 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 पिता परमात्माबाट परम प्रकाश लिएर आउनु पर्नेछ। जब यो ब्रह्माण्ड बन्यो, देवता बने अनि वर्षाको लागि इन्द्रदेवको पूजा गर्थे। आज पनि धर्मस्थानहरूमा जप तप भइरहेको छ। अहिले कति धेरै धर्मस्थान अनि मन्दिरहरू बनेका छन्। यदि मन्त्रको जपद्वारा मात्र परिवर्तन हुने भए भइसक्थ्यो। पहिला पहिला हुन्थे, किनभने देवी देवतामा शक्ति थियो। तर आज उनै देवी देवता मनुष्य बनेका छन्। गीतामा भनेका छन्, जसलाई याद गर्छौँ उसैलाई प्राप्त गर्छौँ। यदि मनुष्यलाई सुख, शान्ति, आराम, परम तत्व चाहिन्छ भने सिधै अलमाइटी अथोरिटीको ध्यान गरून्। आफ्नो विकर्म विनाश गरून्। आफ्नो आत्मामा शक्ति भरून्। जुन देवी देवताको मन्त्र बनेको थियो, उनीहरू सबै मनुष्य बनेका छन्। शक्ति क्षीण भएको छ। अब हाम्रो शरीरमा परम तत्वको शक्ति आयो भने हाम्रो औरा वा आवामण्डलद्वारा घरको वायुमण्डल परिवर्तन हुन्छ। यदि हामीलाई दुनियाँ बदल्नु छ भने, नयाँ दुनियाँ बनाउनु छ भने नयाँ दुनियाँको ज्ञान चाहिन्छ। बेहदको नयाँ शक्तिको ज्ञान चाहिन्छ। हामीले परम ज्ञान सुन्नुपर्छ। अनि यदि शक्तिहीनहरूलाई याद गर्यौँ भने उनीहरूमा भएको दुर्गन्ध, नकारात्मकता नै हामीले पाउनेछौँ। त्यसैले हामीले योगद्वारा परम शक्तिको
परम प्रकाश, परम वायु, परम अग्नि उतार्नुपर्छ, तब बल्ल परिवर्तन सम्भव छ। बापुजीको भविष्यवाणी छ, अब विनाश होइन, परिवर्तन हुनेछ। अब हुनेछ बेहदको महापरिवर्तन। बापुजीले यो पनि भन्नुभएको छ, बेहदको पिता हाम्रो ब्रह्माण्डमा गुप्त वेशमा परिवर्तनको कार्य गरिरहेका छन् अनि उनी चाहन्छन् विनाश नहोस्, केवल परिवर्तन होस्। कुनै पनि पिता आफ्नो रचनाको विनाश गर्न चाहँदैनन्। उनी त झन् बेहदका पिता हुन्, दयाका सागर हुन्। उनी किन विनाश चाहन्छन्? आज पुरै दुनियाँमा विनाशको कम्पन फैलिरहेको छ अनि यही विनाशको तरङ्गको फलस्वरूप दोस्रो विश्वयुद्ध भयो। अब तेस्रो विश्वयुद्धको लागि सङ्कल्प बढ्दै गइरहेको छ। विनाशको सङ्कल्पले गर्दा पुरै विश्वको वायुमण्डल नकारात्मक भइरहेको छ। यति नकारात्मक छ कि परिवर्तनको सङ्कल्प गर्न पनि असम्भव प्रतीत हुन्छ। के साँच्चै नै यस पतित दुनियाँको परिवर्तन सम्भव छ? बापुजीले हामीलाई आफ्नो त्याग तपस्याद्वारा बेहदको विश्व परिवर्तनको अनमोल ज्ञान दिनुभएको छ, जुन आजसम्म कसैले दिएका छैनन्। आखिर यो दुनियाँ कसरी परिवर्तन हुन्छ? निवारण जान्नको लागि कारण जान्न जरुरी छ। अर्थात् दुनियाँ कसरी बदलिन्छ यो बुझ्नको लागि हामीले यो बुझ्न जरुरी हुन्छ, दुनियाँ पतित हुनुको कारण के हो। बापुजीले हामीलाई बताउनु भयो कि यो दुनियाँ खस्किनुको कारण आत्माको शक्ति नै खस्किनु हो। आत्माको नकारात्मक सोचाइले वायुमण्डल पनि नकारात्मक भएको छ। यदि हामीलाई दुनियाँ परिवर्तन गर्नु छ भने पहिलो त वायुमण्डल परिवर्तन गर्नु पर्यो। जब वायुमण्डल परिवर्तन हुनेछ तब आत्माको सोच परिवर्तन हुनेछ। यसैले त भनिएको छ, सो परिवर्तनद्वारा नै विश्व परिवर्तन हुन्छ। अब महापरिवर्तनको समय छ। युग परिवर्तन हुने होइन, परम तत्व तथा परम प्रकाशको दुनियाँ बन्ने छ। बेहदको अमरलोकको स्थापना बापुजी गर्दै हुनुहुन्छ। बेहदको पनि बेहदको समय बेहदको बच्चाहरूको निम्ति सुरु भएको छ। यस कारणले बेहदको परिवर्तन उनै आत्माहरूको लागि हुनेछ जो बेहदको बच्चाहरू हुन् अनि जो बेहदको पितालाई जान्दछन्। ती आत्माहरूलाई बेहदको खुसी मिल्नेछ, परम आनन्दको सुखको अनुभूति हुनेछ। परिवर्तनको समय बेहदको आत्मा शक्ति सञ्चालन हुनेछ। जति जति 9 लाख आत्मा निसङ्कल्प हुन्छन्, बेहदको परिवर्तन सुरु हुनेछ अनि बिस्तारै बिस्तारै परिवर्तनको प्रक्रिया अगाडि बढ्नेछ। यस्तै गरी 33 कोटी देवी देवता पनि व्यक्तबाट अव्यक्त स्थितिको अनुभव गर्नेछन्। यस भूमिमा परम प्रकाश छर्दै जानेछ, तत्व परिवर्तन हुनेछ। जति जति परम प्रकाश धरतीमा फिँजिँदै जानेछ, वायु परम वायुमा परिवर्तन हुनेछ। सबै तत्व परम तत्वमा परिवर्तित हुनेछन्। बिस्तारै बिस्तारै सूर्यमण्डल, आकाशगङ्गा, तारापुञ्ज, मल्टिभर्ससम्मै परम प्रकाशले भरिनेछ अनि सबै परम प्रकाशमा परिवर्तन हुनेछन्। अध्याय 9।
स्वपरिवर्तनबाट विश्व परिवर्तन। यत्रो ठुलो दुनियाँको परिवर्तन कसले गर्न सक्छ? जसको रचना हो उनै आफ्नो रचनालाई परिवर्तन गर्न सक्छन्। शिव नै आफ्नो ब्रह्माण्डलाई परिवर्तन गर्न सक्छन्। महाशिव महाब्रह्माण्डलाई परिवर्तन गर्न सक्छन्। परम महाशिव परम महाब्रह्माण्डलाई परिवर्तन गर्न सक्छन्। अब हामी हाम्रो यस मल्टिभर्सको कुरा गर्छौँ भने केवल सर्वशक्तिमान अधिकारी अथवा बेहदको पिता नै गर्न सक्छन्। बेहदको पिता बेहदको विश्वको मालिक हुन्। बेहदको पिताले कृष्ण अवतारमा बेहदको आत्माको सर्जन गरे अनि उनीहरूलाई यस धरतीमा परिवर्तनको लागि गुप्त रूपमा मनुष्य अवतारमा पठाए। आज ती सबै आत्माहरू धरतीमा मनुष्य अवतारमा छन्। ती आत्माहरूले परिवर्तन गर्न सकेनन्। अब ती बेहदको आत्माहरू ज्ञान सम्झिनेछन् र बेहदको विश्व परिवर्तनमा सहयोग पनि गर्नेछन्। 108, 1008, 16,000 र 9 लाख बेहदका आत्माहरू छन्। कृष्ण अवतारदेखि ती आत्माहरू धरतीमा छन्। बेहदको आत्माहरू परम प्रकाश अनि परम तत्त्वले बनेको छ अनि हदको आत्माहरू आकाश, वायु अनि अग्नि तत्त्वले बनेको छ। तर त्यसमा पनि उनीहरूको आफ्नो अलग शक्ति छ। हद अनि बेहदको आत्माले मुक्ति अनि जीवन मुक्ति प्राप्त गर्नेछन्। जब बेहदको पिताले यस मल्टिभर्समा गडबड देखे तब उनी स्वयं गुप्त रूपमा यस सौर्यमण्डलमा आए। पहिला यस ब्रह्माण्डमा जुन रचना भए ती सब परम तत्त्वका थिए। फेरि बिस्तारै बिस्तारै 3 तत्त्वको रचना भयो र फेरि 5 तत्त्वको रचना भयो। स्थूल जगतको कारण के हो? यो बुझ्नको निम्ति बेहदको पिता यस धरतीमा आए। परिवर्तनको प्रक्रिया एउटा मौन प्रक्रिया हो। तत्त्वहरूको दुनियाँलाई परम तत्त्वमा परिवर्तन गर्ने प्रक्रिया हो। परिवर्तन एक परम शान्तिको प्रक्रिया हो। 108, 1008, 16,000 आत्माहरू जब निसङ्कल्प अवस्था धारण गर्नेछन् तब बेहदका पिता 9 लाख आत्माहरूको सामुन्य प्रत्यक्ष हुनेछन्। अन्त्यमा बेहदको आत्माहरूलाई बेहदको पिताले दर्शन दिएर उनीहरूलाई तृप्त गर्नुहुनेछ। अहिले सबै बेहदको आत्मामा यो 5 तत्त्वको शरीरको आवरण परेको छ। बेहदको पिताले जब परम प्रकाश दिनेछन् तब बेहदको आत्मालाई आफ्नो शक्तिको बारेमा थाहा हुनेछ। एक बेहदको आत्मामा खरबौं सूर्यको रोशनी छ। तर मनुष्य अवतारमा आफ्नो असली शक्ति भुलेका छन्। परम प्रकाशको प्लेन हुनेछ अनि उनीहरूको साकारी रूपबाट आकारी त्यसबाट निराकारी स्वरूपमा परिवर्तन हुनेछ। साकारी 5 तत्त्वको रूप, आकारी परम तत्त्वको रूप अनि निराकारी अर्थात् परम प्रकाश अनि आत्मा स्वरूप यानी सोल कन्सियसको स्थिति। परिवर्तनको समय हद अनि बेहदको समय अलग अलग हुनेछ। उच्चको पनि उच्चको परम धाममा बेहदको आत्मा जानेछन्। धरतीमा पनि परम तत्त्व उतारिनेछ।
जब मनुष्य श्वास लिनेछन् तब परम तत्त्वको वायु भित्र जानेछ। जब वायु शुद्ध हुनेछ तब मनुष्यको सोच परिवर्तन हुनेछ। शरीरको वायुको तत्त्व परिवर्तन हुनेछ। वायुले विचारको पनि परिवर्तन हुनेछ। स्वर्ण युगमा आत्माहरूको सत्व प्रदान अवस्था हुन्छ। बेहदको आत्माहरूको हीराको युग हो। यो मृत्युलोक अमरलोक बन्नेछ। कहिल्यै पनि जन्म मरण हुने छैन। पुरै दुनियाँमा परम प्रकाश अनि परम तत्त्वको हुनेछ। अविनाशी अमरलोक बन्नेछ। सत्य, त्रेता, द्वापर अनि कलियुग सबै अन्त हुनेछ, किनकि यी सबै यसै धरतीमा हुनेछन्। स्थूल तत्त्व रहने छैन, विनाश हुने छैन। बेहदको पिता यस मल्टिभर्स अनि धरतीमा परिवर्तन गर्न आउनेछन्। मुक्ति अनि जीवन मुक्तिको कार्य सुरु हुनेछ। अहिलेको समय हो बेहदको पितालाई याद गर्ने। बेहदको पितालाई याद गरेपछि आत्मामा शक्ति आउँछ अनि विकर्म विनाश हुन्छ। जब परिवर्तनको समय सुरु हुनेछ तब 33 कोटी देवी देवता आफ्नो आफ्नो मूल स्थानमा जानेछन्। बेहदको आत्माहरू बेहदको परमधाम जानेछन्। यस मल्टिभर्स सधैँको लागि अमरलोक बन्नेछ। अध्याय 10 कसरी बन्ने सहयोगी। हामी बेहदको परम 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 शक्ति हौँ। यदि यो मन्त्र याद राख्यौँ भने हामी अजेय यानि अनस्टपेबल हुनेछौँ। अर्थात् हामीलाई कसैले पनि रोक्न सक्ने छैन। हामीले हाम्रो दिनको 60,000 सेकेन्ड यही सङ्कल्प अनि सोचमा लगाउनु छ कि हामी सबै आत्मा परम तत्त्व परम ज्योति सूर्यको भाँति प्रकाशित भएका छौँ। जब 108 लाख आत्माहरू सूर्यको भाँति प्रकाश समान बन्ने छन् तब वायुमण्डलमा यस्तो परिवर्तन आउनेछ कि आम मनुष्य कुनै पनि प्रकारको विकारको चिन्तन गर्न पाउने छैनन्, किनकि वायुमण्डल उसको भित्र कुनै पनि प्रकारको नकारात्मक तरङ्गहरू आउन दिने छैनन्। गीतामा भगवान श्री कृष्णले भन्नुभएको छ, ज्ञान जस्तो पवित्र बनाउने न कुनै चिज छ न कुनै तत्त्व। ज्ञानमा नै आनन्द छ। ज्ञानद्वारा नै सुख प्राप्त हुन्छ। हाम्रो चेतनाको स्तर बढ्छ अनि हाम्रो आत्मामा शक्ति आउँछ। हामीलाई हाम्रो बुद्धि बेहदमा लानु छ। तपाईलाई परम सुखको अनुभव कहिले हुनेछ जब तपाईमा परम तेज परम प्रकाश आउनेछ। जब तपाई परम प्रकाशले भरिनुहुन्छ तब तपाईको जुन रचना हुन् ती तपाईका खरबौं कोशिकाबाट निस्केका हुन्। उनीहरू चाहे साकार रूपमा हुन्, सूक्ष्म जगतमा हुन् अथवा पारलौकिक जगतमा हुन्, उनीहरूलाई सुख अनि शान्तिको अनुभव गराउनु हुनेछ। तपाईको रचनालाई जे चाहिन्छ त्यही प्राप्ति हुनेछ। यदि मुक्ति चाहिन्छ भने मुक्ति मिल्नेछ। ज्ञान चाहिन्छ भने
ज्ञान मिल्नेछ। अनि यदि तपाईँ बेहदमा हुनुहुन्छ भने तपाईको रचनाले बेहदको खुसी पाउनेछ। तपाईँ आफ्नो रचनालाई जीवन मुक्ति दिनलाई निमित्त बन्नुहुनेछ अनि जीवन मुक्ति दाता बन्नुहुनेछ। हामीलाई मात्र त्यस बेहदको पितामाथि भरोसा गर्नु छ अनि हामीलाई मात्र कर्म गर्नु छ। बाँकी सबै बेहदको पिताले गराउनेछन्। वायुमण्डललाई परिवर्तन गर्नु छ। यसको लागि बापुजीको ज्ञान सूत्र सुन्नुपर्छ। त्यसले गर्दा आफ्नो अवस्था सुध्रिँदै जानेछ, ज्ञान बढ्नेछ, हाम्रो सोचाइ हदबाट बेहदमा जानेछ र पवित्र बन्नेछ। हाम्रो आभामण्डल श्वेत प्रकाश अर्थात् परम प्रकाशले भरिनेछ। सधैँ यही सङ्कल्प गर्नु छ। हाम्रो हर श्वासद्वारा परम तत्त्व हामीभित्र आइरहेको छ अनि साथै बाहिर वायुमण्डलमा पनि फैलिरहेको छ। हाम्रो चारौतिर पवित्र श्वेत प्रकाशको कवच बनेको छ। हाम्रो हृदयमा हाम्रो दिमागमा भन्दा 5000 गुणा धेरै शक्ति हुन्छ। विज्ञानले यसलाई प्रमाणित गरेको छ। यदि हामी बेहदको पितालाई हृदयदेखि नै याद गर्छौँ र उनैमा तल्लीन अवस्था बनाउँछौँ भने तब मात्र हामी भित्र अनन्त अनन्त ब्रह्माण्डहरूको शक्ति आउँछ। ज्ञानको देखि बाहेक अरू केही सोच्नु छैन। जति जति तपाईको आत्माको शक्ति बढ्नेछ त्यति त्यति बेहदको ज्ञान बुझिनेछ। बेहदको बच्चाहरूले यो सङ्कल्प गर्नु छ कि म बेहदको पनि बेहदको परम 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 महान आत्मा हुँ। यसले हामीमा तरङ्ग पैदा हुनेछ। निरन्तर यही सोच्नु छ, म बेहदको पनि बेहदको परम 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 महान आत्मा हुँ। म भृकुटीको बीचमा रहन्छु। मेरो रचयिता बेहदको हजुरबुवा हुन्। बेहदको हजुरबुवाबाट शक्ति लिनु छ। आकारी स्वरूपमा पनि निराकारी रूप सर्वशक्तिमान अधिकारीबाट शक्ति लिएर हामीले सङ्कल्प गर्नु छ। बेहदको पनि बेहदको परम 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 महाशान्ति छ। तपाईको आभामण्डल पनि राम्रो हुनेछ। जब आत्मा आत्मस्वरूपको अनुभूति गर्छन् तब उसको बुद्धिमा वैराग्य आउँछ। हदको चिजहरूबाट आत्मामा शक्ति आउँछ। आत्माले प्रकाश स्वरूप अनुभव गर्नेछ। जब आत्माले आत्मस्वरूपको अनुभव गर्नेछन् तब उसको कारण शरीरमा परम तत्त्व आउँछ अनि ऊ परम सुखको अनुभव गर्नेछ। आभामण्डल पनि परम तत्त्वको हुनेछ। स्वपरिवर्तनद्वारा विश्व परिवर्तन हुनेछ। ज्ञान सार 8 घण्टा बेहदको ज्ञानमा लगाउनुहोस्। आत्मस्वरूपको अनुभव गर्नुहोस्। आभा सफा गर्नुहोस्। परम प्रकाशले परिपूर्ण गर्नुहोस्। त्यसको लागि योग गर्नुहोस्। वायुमण्डल परिवर्तन गर्नुहोस्। आफूभित्र परम तत्त्व परम प्रकाश उतार्नुहोस्। यही पुरुषार्थ गर्नुहोस्। बेहदको परम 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 राम्रो भइरहेको छ। म बेहदको परम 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 ठिक छु। जहिले पनि बुद्धिलाई बेहदको कलाभन्दा पनि माथि लानु छ अनि बेहदको शक्तिको याद या ध्यान गर्नु छ। साथै बेहदको परम पितासँग शक्ति लिनु छ।
अध्याय 11 आत्मस्वरूपमा परम प्रकाशको अनुभूति। आज सबैलाई थाहा छ, यो शरीरलाई चलाउने आत्मा हो। आत्माको अस्तित्वलाई सबै धर्म मान्दछन्। कोही आत्मा भन्दछन्, कोही रूह भन्दछन्, कोही सोल भन्दछन्। आत्मा हाम्रो मस्तिष्क या माइन्डभित्र रहन्छ। अहिले विज्ञानले आत्माको अस्तित्व नमाने तापनि उनीहरूको मान्यतामा यो एक सचेत ऊर्जा हो जुन जागृत छ। आत्मा भृकुटीको बीचमा रहन्छ। हाम्रो शास्त्रमा आत्मालाई ब्रह्म स्वरूप पनि भनिएको छ। ब्रह्म माने प्रकाश। शिवको निराकारी स्वरूपलाई ब्रह्म भनिन्छ। आत्मस्वरूपको अनुभूति गर्नको लागि सुरुमा यो सङ्कल्प बारम्बार दोहोऱ्याउनु पर्छ कि म आत्मा हुँ। यसैले मनुष्यलाई अशारीरिकपनको अनुभव पनि गराउँदछ। आत्मा एक ज्योतिर्स्वरूप हो। आजको यो तमोप्रधान वायुमण्डलमा आत्मालाई आत्मस्वरूपमा स्थित हुँ अनुभव गर्नको लागि आत्मालाई परमात्मासँग जोडिनु पर्दछ। गीतामा लेखिएको छ, तिमी मलाई देह अनि देहको सर्वसम्बन्ध भुलेर आत्मस्वरूप बन र म परमात्मालाई याद गर अनि म तिम्रो सारा पाप विनाश गरिदिनेछु। आत्मा जब निराकारी शिवसँग जोडिन्छ उसमा शक्ति आउँछ। कारण शरीरमा पनि शक्ति आउँछ। थोरै विकर्म नाश हुन्छन्, तर त्यो ऊर्जा नकारात्मक विचार अनि सङ्कल्पमा व्यर्थ जान्छ। आत्मस्वरूप बनेर जब परमात्मालाई याद गर्छन् तब परमात्माको शक्ति आउँछ। साधु सन्तलाई याद गरेर कुनै शक्ति आउँदैन। गीतामा भनिएको छ, जसलाई याद गर्छौँ उसैलाई प्राप्त गर्छौँ। यसैले सधैँ हरदम परमात्मासँगको योग लगाउनु पर्दछ। सिधै शक्तिको भण्डारसँग योग लगाउनु पर्दछ। नत्र आत्मस्वरूपको अनुभूति कसरी हुन्छ? आत्मा स्वरूपको अनुभूति गर्नको निम्ति आत्मामा शक्ति चाहिन्छ। केवल बोलेर म आत्मा हुँ भनेर आत्मस्वरूपको अनुभूति हुँदैन। यो एउटा लामो पुरुषार्थ अनि अभ्यास हो। अन्तिम पुरुषार्थ मनको मौन, अन्तर्मुखी, सदा सुखी दिव्य स्वरूप धारण गर्नु छ। बेहदको पिताको रूप धारण गर्नाले विकर्म विनाश हुन्छ। आत्मा हल्का हुन्छ। अति इन्द्रियको सुखको अनुभव हुनेछ, अर्थात् इन्द्रिय भन्दा पनि परको सुखको अनुभव हुनेछ। धरतीमा बसेरै पनि पाँच तत्त्वमा परम तत्त्वको अनुभव हुनेछ। व्यक्तबाट अव्यक्त स्वरूप धारण गर्नेछन्, अनुभव गर्नेछन्। बेहदको विश्व परिवर्तन हुनु नै छ। अध्याय 12 युट्युब च्यानलको महत्त्वपूर्ण जानकारी। बापुजीको बेहदको ज्ञान सागरमा सबै बेहदको आत्मालाई स्वागत छ। यहाँ तल दिइएको जानकारी ध्यान दिएर पढ्नुहोला। बापुजीको युट्युब च्यानलमा 500 भन्दा पनि बढी भिडियोहरू छन्। केही विशेष भिडियोहरूको जानकारी तल दिइएको छ जुन हिन्दी भाषामा रहेको छ। 1. लाइफ आफ्टर डेथ पार्ट 1 र पार्ट 2। 2. क्या पति पत्नी का पिछले जन्मों का रिश्ता होता है? 3. आत्मा के 10 अद्भुत रहस्य। 4. भविष्य की दुनिया पार्ट 1 र 2। 5. मृतक आत्मा
को क्यों याद न करे, उनकी फोटो क्यों न लगाए, उनके कल्याण के उपाय। 6. सदी की श्रेष्ठ वीडियो, कैसी जन्मी थी मौत। 7. मोस्ट पावरफुल वाइब्रेशन जो यूनिवर्स को बदल सकता है। 8. कल की अवतार। 9. बेहद की परम शांति मंत्र का अर्थ। 10. वर्ल्ड ड्रामा समय का चक्र। 11. मृत्यु और पुनर्जन्म के बीच के समय। 12. जजमेंट डे। 13. आत्मा स्वरूप में परम लाइट की प्राप्ति। 14. ब्रह्मांड के सर्जना का रहस्य। 15. आध्यात्मिक ज्ञान की महत्वता। 16. सीक्रेट ऑफ योग, योग कैसे करें। 17. दुनिया परिवर्तन की भविष्यवाणी। 18. कारण शरीर की वासना से मुक्ति। 19. मोक्ष और जीवन मुक्ति का रहस्य। 20. श्रीमद् भागवत गीता सार। 21. काला जादू और अध्यात्म। 22. अति गुप्त कर्म का फल जिसका साक्षी खुद या खुद हो। 23. सूक्ष्म शरीर, कारण शरीर, महाकारण शरीर के रहस्य। 24. तीसरे नेत्र की विस्तृत जानकारी। 25. परम महाशिव योग। 26. आत्मा बल को कैसे बढ़ाए। 27. बेहद के अविनाशी परम धाम का वर्णन। 28. समय यात्रा। 29. मंगल पर जीवन। 30. शक्ति पाठ, अनजाना सच। 31. बापूजी के जीवन का परिचय। 32. 36 यक्ष के प्रश्न, युधिष्ठिर के जवाब। 33. सुपर इंटेलिजेंट रैपिड फायर प्रश्न उत्तर। केही नेपाली भिडियोहरू। 1. मृत्यु पश्चात को जीवन। 2. बेहद को बीज आत्माहरू। 3. बेहद को परम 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 महाशिव परिवर्तन भाग 1 र भाग 2। 4. आकाश तत्व के हो। 5. कैलाश को ज्ञान गंज को रहस्य। 6. आर वी लिविंग इन अ ब्लैक होल। 7. धरती लोक को परिवर्तन। 8. सुप्रीम कल की अवतार पार्ट 1, 2, 3 र 4। 9. फ्यूचर विजडम। 10. ध्यान कसको गर्ने, ध्यान गर्ने सही विधि। 11. शिव योग अगाडि के छ। 12. भविष्यको नयाँ संसार। 13. बिहान श्रेष्ठ संकल्प गरौँ। अध्यात्मको मार्ग अग्रसर हुँदै उनै परमात्मासँग जोडिनुहोस्। थाहा नभएका रहस्यहरू थाहा पाउनको लागि माथिको भिडियोहरू अवश्य हेर्नुहोला। तपाईको जीवन परिवर्तन हुनेछ। युट्युबमा बापूजी दशरथ भाइ पटेल खोज्न सक्नुहुनेछ। च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ अथवा www.youtube.com/anant98251 यसमा जान्न सक्नुहुनेछ अनि सब्सक्राइब गर्न सक्नुहुनेछ। आफ्नो साथीभाइहरूसँग पनि भिडियोहरू सेयर गर्न सक्नुहुनेछ। तपाईको सानो प्रयासले जनमानसमा ज्ञान फैलनेछ जसले विश्व परिवर्तनमा सहयोग हुनेछ। कुनै पनि कर्म खाली जाँदैन। हरेक जीवात्माको कल्याण होस्। परम शान्ति, अनन्त पटेल।
अध्याय 13 सम्पर्क कसरी गर्ने। इमेल आइडी anant98251@yahoo.com, sakshi1985@gmail.com, YouTube channel, website www.paramshanti.org, address विश्व परिवर्तक ईश्वरीय विद्यालय, राधे कम्युनिटी हॉल। अध्याय 14 माँको दिव्य सन्देश। सबै भाइ बहिनीहरूमा यो सन्देश दिन चाहन्छु। अन्तिम बेहदको समय सुरु भएको छ। अन्तिम पुरुषार्थ हो। अब समय आएको छ सबै बेहदको परमात्माको परिचय दिइयोस्, साथै यो सन्देश दिइयोस्। बेहदको पिता यानि अलमाइटी अथोरिटी धरतीमा आउनु भएको छ अनि बेहदको कार्य चलिरहेको छ अनि अविनाशी दुनियाँ अनि नयाँ दुनियाँको निर्माणको ज्ञान दिइरहेको छन्। साकार रूपमा बेहदको पिता धरतीमा काम गरिरहेका छन्। उनको धरतीको कार्य चलिरहेको छ। अब समय आएको छ जब सारा विश्वमा बेहदको पिता साक्षात्कार हुनेछन्। सबै हद अनि बेहदको दुनियाँमा बेहदको पिता प्रत्यक्ष हुनेछन्। म यो सन्देश दिन चाहन्छु, भगवान धरतीमा आए तर हामीलाई भन्दा पनि भनेनन् भनेर कसैले आरोप नदिउँ, किनभने व्यक्त समयको घडी पुरा हुनेवाला छ अनि अव्यक्त दुनियाँ अनि समय आउनेवाला छ। सबै अचानक हुनेछ। बेहदका पिता तरङ्गबाट परम शान्ति समस्त ब्रह्माण्ड अनि लोकहरूमा ज्ञान लिएर आउनेछन्। प्रबल सङ्कल्प शक्तिद्वारा निश्चित छ। समस्त जगतमा परम शान्ति भइरहेको छ। समस्त ब्रह्माण्डमा परम महाशान्ति भइरहेको छ। समस्त ब्रह्माण्ड आकाशगङ्गामा परम शान्ति भइरहेको छ। समस्त ब्रह्माण्ड महाब्रह्माण्ड परम महाब्रह्माण्डहरूमा परम महाशान्ति भइरहेको छ। स्थूल कारण अनि महाकारण जगतमा परम शान्ति अनि परम सुख भइरहेको छ। म देवदूत स्वरूप हुँ। मेरो शरीर स्वस्थ अनि राम्रो छ। बेहदको परम राम्रो भइरहेको छ। म बेहदको परम धाममा स्थित परम आनन्दमा छु। मेरो आभा परम प्रकाश तथा दिव्य प्रकाश सहितको छ। म बेहद खुसी अनि सुखी आत्मा हुँ। म सम्पन्न सम्पूर्ण तथा पवित्र बेहदको आत्मा हुँ। म बेहदको परम पिता परमात्माको अंश हुँ अनि बेहदको महान आत्मा हुँ। म बेहदको परम महान आत्मा हुँ। पुरै विश्वमा बेहदको परम महाशान्ति भइरहेको छ। बेहदको बच्चाहरूलाई दिव्य अलौकिक विमानमा परम प्रकाश अनि परम दुनियाँमा लिएर जानेछन्। यो स्थूल दुनियाँ परम तत्त्वमा परिवर्तन हुनेछ। मुक्ति अनि जीवन मुक्ति पुरै सुरु हुनेछ। जब परम तत्त्व अनि परम प्रकाश धरतीमा आउनेछ तब कमजोर आत्मा त्यस शक्तिलाई सहन सक्ने छैनन्। त्यसैले हामीले अहिलेदेखि नै तीव्र पुरुषार्थ गर्नु जरुरी छ अनि आफ्नो सङ्कल्प विश्व परिवर्तनमा लगाउनु छ। अब अन्तिम उडानको समय हो। अलमाइटी अथोरिटी हामीलाई बेहदको दुनियाँमा लिएर जानको निम्ति आउनु भएको छ, जुन परम तत्त्व
अनि परम प्रकाशको छ। आउनेवाला युग अविनाशी युग अमर लोक बन्नेछ। बेहदको परिवर्तन हुनेछ। साइलेन्स योगको शक्ति नयाँ लहर ल्याउनेछ। बेहदको महामन्त्र विश्व शान्तिको लागि। बेहदको परम महाशान्ति सोच्नुहोस्, उच्चारण गर्नुहोस्, परम शान्ति मिल्नेछ। आत्माको मूल लक्षण परमानन्द स्वरूप हो। प्रत्येक जीव आफूलाई ब्रह्मस्वरूप सम्झेर उनै परमात्मा अर्थात् आफ्नो रचयितामा लीन भएर उच्चको पनि उच्च बेहदको अविनाशी लोकमा आफूलाई बसाउनलाई आत्मस्वरूप भन्छौँ। जीवको लक्ष्य जीवबाट शिव बन्नु हुनुपर्छ। सो परिवर्तन नै विश्व परिवर्तन हो। परम शान्ति। अध्याय 15 परम महासंकल्प यानी एफर्मेशंस। यही दृढ़ संकल्पद्वारा वायुमण्डल बदलिनेछ अर्थात् परम शान्तिको परम महासंकल्प। 1 म बेहदको परम महान आत्मा हूँ। 2 म परमात्माको समान ब्रह्म स्वरूप आत्मा हूँ। 3 म बेहदको विश्वको कल्याणकारी आत्मा हूँ। 4 म बेहदको विश्व परिवर्तनको एक निमित्त आत्मा हूँ। 5 म बेहदको परम शान्ति स्वरूप आत्मा हूँ। 6 म बेहद परमानंद स्वरूप आत्मा हूँ। 7 म कर्मयोगी आत्मा हूँ। 8 म तपस्वी आत्मा हूँ। 8 म तपस्वी रूप आत्मा हूँ। 9 मेरो आत्मा परम प्रकाशको छ। 10 म परम दिव्य प्रकाश स्वरूप आत्मा हूँ। 11 म एक प्रकाशको समान परम प्रकाश स्वरूपमा छु। 12 म परम सुखमा छु। 13 मेरो स्वरूप दिव्य प्रकाश अनि परम शक्तिले भरपूर छ। 14 मेरो आत्मा अनि शरीर परम प्रकाश अनि परम तत्त्वले भरिएको छ। 15 म बेहदको परम महान आत्मा हूँ। 16 मेरो स्थूल सूक्ष्म अनि कारण शरीर परम प्रकाशले भरिएको छ। 17 मेरो चारैतिर बेहदको परम महाशान्तिको तरङ्ग फैलिएको छ। 18 म भित्र परम शान्तिको तरङ्ग चारैतिर फैलिएको छ।